समाचारपति.com सूचना प्रवाह को बलियो आधार। यस्ता छन् हातमा डोरो बाँध्दा हुने फाइदाहरू। सनातन संस्कृतिमा हुने पूजा आजाका क्रममा होस् वा कुनै धार्मिक कर्मकाण्ड, हामीलाई पण्डितद्वारा हातमा डोरो बाँध्ने परम्परा छ। रातो वा पहेँलो रङको डोरोलाई हातमा वैदिक मन्त्र उच्चारण गर्दै बाँध्दा जीवनमा आउने सङ्कटबाट रक्षा हुने मान्यता छ। कतिपयले यसलाई अवैज्ञानिक र बेतुकको मान्ने गर्दछन्। डोरो बाँध्दैमा कुनै लाभ नहुने भन्दै यसको विरोध गर्छन्। तर सनातन कालबाट चलिआएको डोरो बाँध्ने परम्परा अहिले पनि तर्कसङ्गत र विज्ञानमा आधारित मानिन्छ। शास्त्रका अनुसार हातमा डोरो बाँध्ने परम्पराको सुरुवात देवी लक्ष्मी र राजा बलिका पालादेखि भइआएको हो। यस प्रकारको डोरोलाई रक्षा सूत्र पनि भनिन्छ। यो डोरो बाँध्नाले ब्रह्मा, विष्णु र महेश अर्थात् त्रिदेवको कृपा प्राप्त हुने मान्यता छ। वैदिक परम्परादेखि चलिआएको हातमा डोरो बाँध्ने परम्परामा वैज्ञानिक कारण भेटिएको छ। हातमा डोरो बाँध्ने मानिसको स्वास्थ्यमा यसले फाइदा पुर्याउने गर्दछ। शरीर विज्ञान अनुसार विभिन्न भागमा प्रमुख अङ्गमा पुग्ने नसा नाडीकै माध्यमबाट जाने गर्दछ, जसका कारण नाडीमा डोरो बाँध्दा यी नसा नियन्त्रित हुने गर्दछ। यसले त्रिदोष अर्थात् पित्त र कफका समस्याबाट फाइदा पुर्याउँछ, जसले प्रमाणित गर्दछ कि हातमा डोरो बाँध्ने मानिस अन्यभन्दा स्वस्थ रहन्छन्। हातमा डोरो बाँध्नुको अन्य कयौँ फाइदाहरू रहने गर्छन्। रक्तचाप, हृदय रोग, मधुमेह र पक्षघात जस्ता गम्भीर रोगमा समेत लाभ मिल्दछ। ज्योतिष शास्त्र अनुसार हातमा रातो रङको डोरो धारण गर्दा कुण्डलीमा मङ्गल ग्रह मजबुत हुन्छ। त्यस्तै पहेँलो रङको धारणले कुण्डलीमा गुरु बृहस्पति मजबुत हुन्छ, जसका कारण व्यक्तिको जीवनमा सुख, शान्ति र सम्पन्नता प्राप्त हुन्छ। साथै हातमा कालो डोरो बाँध्दा शनि ग्रहबाट शुभ लाभ प्राप्त हुने गर्दछ।